सञ्चालन चाहिँ अब अहिलेलाई चाहिँ यो चाहिँ ठाउँ चाहिँ पोखरा महानगरले चाहिँ प्रोभाइड गरिदिनु भएको त्यही भएको भएर चाहिँ एज अ पोखरा पब्लिक लाइब्रेरीले चाहिँ यो च्याम्पियनसँग कोलाबोरेसन गरेर अमेरिकन कर्नर पोखरा सञ्चालन गर्छौँ अनि त्यही तरिकाले नै हामी चाहिँ दुइटै उस मिलेर चाहिँ सञ्चालन गरिरहेको छौँ. क्लासिकल म्युजिकहरूको बारेमा पनि हामीसँग छ अनि आर्टको किताबहरू छ, डिफ्रेन्ट आर्ट अफ वेस्टर्न आर्ट, इस्टर्न आर्टको चाहिँ हामीसँग चाहिँ कमन किताबहरू चाहिँ वेस्टर्न आर्टहरू चाहिँ आर्ट अफ लिभिङको किताबहरू चाहिँ छ हामीसँग चाहिँ. साउन्ड पल्युसनले चाहिँ अगाडि नै थियो, अभियसली धुलो मैलो पनि थियो. त यो ठाउँ चाहिँ शान्त छ र मान्छेहरूलाई चाहिँ शान्त र स्वच्छ पनि छ ठाउँ चाहिँ, पढ्नेहरूको लागि चाहिँ उचित छ. होपफुली अब राम्रै काम गरियो भने चाहिँ विल बी प्रमोटिङ अ लट अफ थिङ्स थ्रु पोखरा पब्लिक लाइब्रेरी भन्ने लाग्छ. महेन्द्रपुरमा रहेको पोखरा महानगरपालिकाको बिल्डिङमा एउटा 18x30 फिटको एउटा सानो कोठामा पब्लिक लाइब्रेरी थियो. त्यो लाइब्रेरीको छतमा त्यो ढलानभन्दा माथि टिनले छाएर राखेको अवस्था थियो. असाध्यै जीर्ण भएको अवस्था भएको हुनाले महानगरपालिकाले त्योभन्दा अगाडि पनि निर्णय भएको निर्णयलाई चाहिँ हामीले कार्यान्वयन गरेर त्यो क्षेत्रलाई ती जीर्ण भएका बिल्डिङहरूलाई त्यहाँबाट हामीले हटायौँ. त्यस पछाडि त्यो लाइब्रेरीलाई हामीले 3000 स्क्वायर फिट भएको महेन्द्रपुरको लाइब्रेरी एकदमै धेरै भिडभाड भएको ठाउँमा थियो, अहिले जहाँबाट सिफ्ट गरिएको छ त्यहाँ अहिले एउटा शान्त ठाउँमा पहिला भएको लाइब्रेरीभन्दा करिब 10 गुणा ठुलो क्षेत्रफलमा अहिले लाइब्रेरी स्थापित गरेका छौँ. त्यो लाइब्रेरीलाई चाहिने एकजना स्टाफ र त्यो सम्पूर्ण त्यसको भाडा महानगरपालिकाले नै व्यवस्था गरेर त्यो नयाँ ठाउँमा लगेर स्थापित गर्ने काम पनि महानगरपालिकाले नै गरेको हो. लाइब्रेरीमा मोस्टली ई लाइब्रेरी छ हामीसँग, ई लाइब्रेरी चाहिँ ई लर्निङहरू चाहिँ गर्न सक्नुहुन्छ. बुक्सहरू अभियसली भइहाल्छ, डिफ्रेन्ट रिसोर्सेसहरू छ हामीसँग चाहिँ. बुक्स चाहिँ डिफ्रेन्ट भेराइटीको छ, सो यु क्यान भिजिटर्स अनि हामीलाई त्यो हुन्छ. प्रोग्रामहरू चाहिँ गर्छ एज अ मान्छेहरूको इन्ट्रेस्ट अनुसार चाहिँ एज अ पाठकहरूले. अहिले चाहिँ हाम्रो चाहिँ यो सरकारले चाहिँ केही गर्ला भन्ने चाहिँ आश छ, सो होपफुली राम्रै गर्नुहुन्छ होला. र यस पछाडि हामीले पृथ्वी चोकमा पोखरा भवन बनाउँदैछौँ जुन निकै ठुलो र अन्तर्राष्ट्रिय स्तरको बन्नेछ. त्यसको भुइँ तलामा इन्फर्मेसन सेन्टर हुन्छ, त्यसको 20 तलामा लाइब्रेरी हुन्छ, त्योभन्दा माथिल्लो तलामा आर्ट ग्यालरी हुन्छ र त्योभन्दा माथि घन्टाघर हुन्छ. यसरी हामीले एउटा सुविधा सम्पन्न लाइब्रेरी बनाउने तरिकाले अगाडि बढिरहेको बेलामा एउटा जीर्ण भएको भवनबाट सार्ने काम पनि हामीले गरेको र यसलाई अहिले 7 महिनापछि आएर यो चाहिँ पब्लिक कन्जम्सनका लागि यसका बारेमा धेरै चर्चा परिचर्चा नेगेटिभ कुरा गरिनु त्यति सान्दर्भिक हो भन्ने मलाई लाग्दैन. पुस्तकको एराउन्ड 11,000 बुक्सहरू छन्, त्यहीमा चाहिँ एराउन्ड चाहिँ नेपाली बुक्सहरू चाहिँ हाम्रो 8,000 र उमा चाहिँ 3,000, इङ्ग्लिस किताबहरू चाहिँ 3,000. हरेक वर्ष चाहिँ 3-4 सय 4-5 सय किताबहरू चाहिँ थप्छ. पपुलर कल्चरमा चल्ने किताबहरू त छ अभियसली, किनकि त्यही चिजहरूलाई नै एट्र्याक्ट गर्छ अब युथहरूलाई चाहिँ. नेपालीमा चाहिँ त नोभलहरू नै खोज्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ सेल्फ हेल्प र नोभलहरू चाहिँ राम्रै मात्रामा चल्छ. 35-40 मान्छेहरू चाहिँ रेगुलर भिजिट गर्नुहुन्छ. प्रमोसन र अरू चिजहरूले चाहिँ हामीलाई एट्र्याक्ट गर्न सक्यौँ भने चाहिँ राम्रै ग्रोथ हुन्छ. अहिले चाहिँ प्रमोसनका प्रयासहरू के भइरहेछ? प्रमोसन एज अ सोसियल मिडियाहरू चाहिँ हामीले प्रमोसन गर्छ, डिफ्रेन्ट प्रोग्रामहरू थ्रु पनि मान्छेहरूलाई चाहिँ ल्याउँछ, कोसिस गरिरहेका छौँ हामीले चाहिँ. पुस्तकालय पढ्नेहरूका लागि मात्रै हो कि आम मानिसको लागि? आम मानिसको लागि जस्तो लाग्छ, एज अ पढ्नको लागि मात्र होइन कि लाइब्रेरी चाहिँ डिफ्रेन्ट अरू कामको लागि पनि प्रयोग हुन्छ, मल्टिपर्पज हुनु पऱ्यो कि लाइब्रेरी अनि अरू अरू चिजहरूको लागि पनि प्रयोग गर्नुपर्ने हुन्छ. देशभरि लाइब्रेरी बनाउने एउटा अभियान सञ्चालन गर्ने मान्छे, हात हातमा पुस्तक, घर घरमा लाइब्रेरी भनेर अगाडि बढाउने मान्छे, हिजोसम्म म बाई प्रोफेसन पनि आएँ पब्लिसर होइन, र त्यसपछि देशभरि नै एउटा पुस्तक र पुस्तकालयलाई प्रमोट गर्ने मान्छेलाई पुस्तक नबुझेको मान्छे भएर टिप्पणी गर्नु पनि त्यति सुहाउने कुरा हो जस्तो मलाई लाग्दैन. जे होस् पोखरामा हामी एउटा अन्तर्राष्ट्रिय स्तरको लाइब्रेरी छिटै नै पृथ्वी चोकको पोखरा भवन बनाउँदैछौँ र अरू सबै वडाहरूमा पनि हामीले पुस्तकालय बनाउने कुराहरू चाहिँ एउटा अभियानका साथ अगाडि बढाएका छौँ. यो महेन्द्रपुलको पुस्तकालय भएको ठाउँमा झन्डा पार्क बनाएकोदेखि लिएर धेरै नेगेटिभ कुराहरू जुन भएका छन् यसका भ्रममा नपर्नका लागि म अनुरोध गर्न चाहन्छु. ठाउँ त एकदमै सानो थियो अनि सुविधा अनुसार चाहिँ उस थिएन. आज बिल्डिङ चाहिँ भग्नावस्थेस कम थियो भने भग्नावस्थेस जुड्न पनि थियो, त अपग्रेड गर्नलाई पनि गाह्रो थियो. एज अ मैले पनि स्पेसै सानो थियो, सो त्यो तरिकाले चाहिँ हो सर्टेन उसमा चाहिँ अब चाहिँ हामी यहाँ आइसकेपछि चाहिँ हामी यहाँ व्यवस्थापन चाहिँ पानी चुहिने समस्या पनि थियो.
पानी चाहिँ चुइन्थ्यो तर फेरि त्यति धेरै चाहिँ चुइन्थेन आज उस भएको भएर चाहिँ अहिले चाहिँ बिल्डिङ चाहिँ जीर्ण भएको भएर चाहिँ सर्टेन प्रब्लमहरू चाहिँ थियो पुस्तकहरू जोगाउन गाह्रो थियो अन्त